यो द्वन्द्वकालीन अवस्थामा हामीले यत्रो सम्पत्ति छोडेर यो गाउँ छोडेर हामी राजधानी बसेका थियौँ हजुर अहिले यो यत्तिकै नाश भइराखेको छ अहिले त शान्ति स्थापना पनि भइसक्यो र सबै पक्षहरू मिलिसकेको अवस्था छ अब यो क्षेत्रमा आएर यो चिजलाई चाहिँ नि सदुपयोग गर्दै एउटा कुनै त्यस्तो योजना ल्याएर केही गर्ने सोचमा छु म त्यही भएर म तिमीलाई यो देखाउन लिएर आएको भनेपछि आज यसलाई यो सबै हेरौँ घर कता के छ होइन यहाँ सम्भावित के व्यवसाय हुन्छ त्यही के गर्नु पर्ला ठिक छ त्यो एउटा अध्ययन गरेर हामी फर्किसकेपछि एउटा प्लान बनाएर अनि आएर चाहिँ यसलाई सदुपयोग गर्दै एउटा केही चाहिँ यो प्लानिङका साथ एउटा व्यवसाय चाहिँ यो गरेर यसलाई हामीले सदुपयोग गर्नुपर्छ हेर गेट पनि खुल्लै थियो अनि अब यतापट्टि वस्तुभावहरू यत्तिकै फोर्छन् यो पुरै डङ्गालो भएको यो चाहिँ के अलिकति भइरहेको गर्नुभयो हेर्नु नै भएको रहेछ धेरै भयो कि आउनु थुप्रै वर्ष भइसक्यो करिब करिब 12-15 वर्ष अगाडि नै हामी यहाँबाट चाहिँ काठमाडौँ छिरेको हो त्यति बेला गाउँमा बस्ने खालको स्थिति थिएन त्यसले गर्दाखेरि अहिले यो खै कसले यहाँ यस्तो गरिराखेको छ गेट पनि खुल्लै छ यसो गरौँ न त भित्र के छ होइन भित्रको स्थिति सबै हेरौँ ल भित्र कोठाहरू कता यताउति सामानहरू के छ होइन त्यहाँ कस्तो खालको गर्न सकिन्छ त्यो गरौँ न हुन्छ ल सबै सिसा पनि फुटेको रहेछ चाबी पनि छैन के गर्नु भएको है ओहो घरको त बिल्ली बाटै भइसकेछ नि ल चाबी पनि खुल्लैछ यता सिसा पनि फुटेछ यो तारहरू सबै चोरले लगिसकेछ कि क्या हो भित्र जाउँ भित्र पस ओहो यार अहिले पनि पुरा भुटले तर्साए जस्तो भयो त अहिले त मान्छे नै आएछ जस्तो अब के गर्ने होला के गर्ने होला के गर्ने होला आइडिया अब यिनीहरूलाई नै म भुट भएर तर्साउनु पऱ्यो अनि त हुन्छ यिनीहरूलाई पनि अब कसरी पो तर्साउनु जवान भएर तँलाई चोर्न लाज लाग्दैन दाइ म चोर्नु पनि एउटा बाध्यता भएर हो दाइ मलाई माफ गरिदिनु दाइ एकपल्टलाई बिहानदेखि बेलुकासम्म काम गऱ्यो भने 800 रुपियाँ कमाइन्छ अहिले तँलाई चोर्न लाज लाग्दैन उठ उठ दाइ मलाई छोडिदिनु दाइ मलाई थाहा भयो भने अबदेखि चोर्छ कि चोर्दैन चोर्दिनँ दाइ अबदेखि यत्रो लक्का जवान छ चोर्नु पर्ने के कारण भयो त्यही पनि यो पुरानो घरमा के पाइन्छ चोरेर के छ
दाई दाई म एक छ खानको लागि चोर बाध्य भएको दाई मैले 12 क्लास पढ्दा पढ्दै मेरो बुवा आमा खस्नु भएको थियो सायद म टुरो भएर पुने होला मलाई कसैले काम पनि दिएन दाई मैले एक कोटीलाई माफ दिनुहोस् दाई मैले घरमा के भन्छ घर छिमेकीले भयो भाइ नरो तर एक छ खानको लागि यसरी चोरी गर्नु हुँदैन बुझ्यौ तिमी जस्तो युवाले केही गर्नुपर्छ अपराधीलाई सजाय मात्रै दिएर होइन मानसिक रूपमा उसको मानसिकतालाई परिवर्तन गरेर सही ठाउँमा ल्याउन सक्नुपर्छ यो कुरो चाहिँ तपाईँले सही भन्नुभयो प्रायः जस्तोलाई माफ भयो प्रायः जस्तो कुनै न कुनै अपराधीहरू कुनै न कुनै कारणले नै अपराध गरेको हुन्छ होइन हो यो साँझको बेलामा तिमीले जुन रूपमा चोरी गर्दै थियौ यो अत्यन्तै नराम्रो काम हो त्यसमा जुन किसिमले तिमीले तर्साउने प्रयास गरेर तिमी भाग्न खोज्यौ नि यसरी गर्दा कसैको अकालमा ज्यान पनि जान सक्छ किनभने हाम्रो नेपाली जन समुदाय भूत प्रेतमा अति विश्वास गर्छ हार्ट अट्याक भएर मान्छे मर्न पनि सक्छ यो बाटो गलत हो अब आइन्दा यस्तो काम कहिले नगर्नु तिम्रो सानो छोरीले कसैको ज्यान पनि जान सक्छ त्यही भएर अब आउने दिनहरूमा तिमीले यस्तो गर्ने छैनौ रातको समय छ नरो घर जाऊ राम्रो Thank you.